नमस्कार, कार्यक्रम सम्बोधन पूर्वांचल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वांचल विशेषमा हामी पूर्वी नेपालका सामाजिक आर्थिक राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति भाषाभाषी वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट। सुनसरीको इटहरीमा रहेको सिटी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14 वार्षिक साधारण सभा सम्पन्न भएको छ। आर्थिक जीवन स्तर कमजोर भएका व्यक्तिहरूलाई आर्थिक उपार्जनका लागि संस्थाले विगत वर्षदेखि कार्य गर्दै आएको कार्यक्रममा बताइएको थियो। संस्थाले व्यक्तिहरूको जीवनोपार्जनका लागि प्रदान गर्दै आएको ऋणमा विगतको भन्दा 56.93% ऋण वृद्धि गर्न संस्था सफल भएको कार्यक्रममा जानकारी गराइएको थियो। संस्थाको साधारण सभामा इटहरी 13 निवासी तिलोत्तमा पोखरेललाई सम्मान गरिएको छ। इटहरीकी 109 वर्ष उमेर भएकी पोखरेललाई संस्थाले ज्येष्ठ नागरिक सम्मानले सम्मान गरेको हो। त्यस्तै पत्रकारिताको माध्यमबाट समाजमा पुर्याएको योगदानको उच्च कदर गर्दै एभिनुज कर्मी दीपक कार्कीलाई पनि सम्मान गरिएको छ। एभिनुज टेलिभिजनको पूर्वाञ्चल ब्युरोमा कार्यरत संवाददाता दीपक कार्कीलाई संस्थाकी अध्यक्ष उर्मिला कटवाल र नागरिक समाज इटहरीका अध्यक्ष बोधराज नेपालले नगदसहित प्रमाणपत्रसहित सम्मान गरिएको थियो। त्यस्तै सूचना तथा सञ्चार साप्ताहिकी सम्पादक तथा प्रकाशक सुभद्रा प्याकुरेललाई पनि संस्थाले सम्मान गरेको छ। कार्यक्रममा संस्थाका 26 उत्कृष्ट बचतकर्ता र 18 उत्कृष्ट ऋणीहरूलाई पनि सम्मान गरिएको थियो। निसहाय बालबालिका सेवा आश्रम इटहरीले आफ्नो स्थापनाको 27 वार्षिक साधारण सभाको अवसरमा अग्रज पत्रकार याम प्रधानलाई सम्मानसँगै आधा दर्जन शैक्षिक प्रतिष्ठानहरूलाई धन्यवाद पत्रद्वारा सम्मान गरेको छ। अग्रज सञ्चारकर्मी याम प्रधानलाई इटहरीमा रहेर सामाजिक विकाससँगै बालबालिका सेवा आश्रममा वृद्धिको पक्षमा निरन्तर सञ्चार माध्यममा ल्याएर आश्रमलाई सहयोग गरेको भन्दै सम्मान गरेको हो। सञ्चारका क्षेत्रमा योगदान पुर्याएको भन्दै प्रधानलाई सुनसरीका प्रमुख जिल्ला अधिकारी रविलाल पन्तले सम्मान गरेका थिए। कार्यक्रममा इटहरीका बुद्धिजीवी एवं विश्व आदर्श कलेजका प्राचार्य लेखनाथ घिमिरे लगायतलाई धन्यवाद पत्र प्रदान गरिएको थियो। आश्रम सञ्चालिका सुश्री गीता गौतमको अध्यक्षतामा भएको साधारण सभामा इटहरी क्षेत्रका कलेजहरू विश्व आदर्श कलेज, सेकेन्डरी स्कुल इटहरी, नोबेल एकाडेमी, पिस जोन आवासीय उच्च माध्यमिक विद्यालय, इटहरी चिल्ड्रेन आवासीय माध्यमिक विद्यालय, सुनानी मधुसिंह कार्की तथा आश्रमकी कुसुम गौतम, लिचिङ गौतम र रबिन गौतमलाई पनि सम्मान गरिएको थियो। साधारण सभामा आश्रमका रबिन गौतमलाई आश्रमको सञ्चालकको जिम्मेवारी पनि हस्तान्तरण गरिएको छ। कार्यक्रममा रबिनले 26,19,660 रुपियाँको आर्थिक प्रतिवेदन पनि सार्वजनिक गरेका थिए। कार्यक्रममा आश्रमका बालबालिकाहरूले स्वागत गीतसँगै नृत्य समेत प्रस्तुत गरेका थिए। अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभिन्यूज टेलिभिजनको खबर संवाददाता। एभिन्यूज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभिन्यूज संवाददाता अभियान मार्फत तपाईँको घर आँगन टोल छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभिन्यूज टेलिभिजनको वेबसाइट www.avenews.tv/upload-video पोस्ट गर्नुहोस् र तत्कालै एभिन्यूज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 वा 4248811 सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गम्भीरताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभिन्यूज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस् अब तपाईँको पालो एभिन्यूज संवाददाता बन्ने। घर घरमा एभिन्यूज संवाददाता। यमहा ब्रांड का संपूर्ण मॉडल का बाइक सेल्स सर्विस स्पेयर पार्ट्स पाने का साथ ही प्रत्येक दिन एक्सचेंज र फाइनेंस सुविधा को व्यवस्था यमहा मोटरसाइकिल र स्कूटर का लगी सदै समझ्होस् तिरुपति ऑटो सिटी इटहरी पश्चिम लाइन खेती खोला छे संपर्क नंबर 0525-583-353-587-053। आदरणीय दर्शकबिन, लामो समयदेखि भएको बन्द हडताल र विशेष गरी भारतले गरेको नाकाबन्दीको कारण समग्र क्षेत्रको जनजीवन प्रभावित बनिरहेको छ।
तर यसरी जनजीवन प्रभावित बनिरहदा एकातिर स्थानीय बजारहरुमा उपभोग्य सामग्रीहरुको अभाव भइरहेको छ तर पूर्वी नेपालका ठूला व्यावसायिक प्रतिष्ठानहरुले भने स्थानीय उपभोक्ताहरुको माग अनुसारको उपभोग्य सामग्रीहरु प्रदान गर्ने सवालमा उनीहरु क्रियाशील बनेको देखिन्छन् यो सँगै उनीहरुले व्यावसायिक गतिविधिहरू मात्र होइन आफूलाई सामाजिक क्षेत्रमा समेत प्रतिस्थापित गर्दै आएको देखिन्छ केही व्यावसायिक प्रतिष्ठानहरूको यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र विनय प्रधानले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा सामान्य सुन पसलबाट सुरु भएको बराह ज्वेलरी इन्डस्ट्रिज प्रालीको कारोबार हाल ज्वेलरी डिपार्टमेन्टल स्टोर सहकारी रेमिटेन्स एम्बुलेन्स र खानेपानी ढुवानी सेवा एसी तथा नन एसी सुविधा सम्पन्न धरान विराटनगर काठमाडौँ यात्रु बस सेवा कृपा दृश्य डिजिटल स्टुडियो बच्चाहरूको मनोरञ्जनका लागि बराह किन्डर प्ले जोन बराह किचन सुनचाँदी पत्थरजन्य आधुनिक तथा परम्परागत गरगहना तयारी तथा उत्पादन कारखाना सञ्चालन गरी स्वदेश तथा विदेशमा बिक्री वितरण गरिरहेको छ स्वदेशमै रोजगारी सृजना गर्ने र विदेशमा पनि बराहलाई विस्तार गर्दै लैजाने दीर्घकालीन सोच र परिकल्पनाका साथ स्वदेशमा उत्पादित विभिन्न किसिमका आधुनिक तथा सांस्कृतिक गरगहना तथा स्थानीय वस्तु र सेवा विस्तार गर्ने र स्वदेशी जनशक्तिलाई स्थापित गरी नयाँ नयाँ व्यापारिक अवसरहरू सृजना गर्ने परिकल्पनालाई साकार बनाउने अभिप्रायले बराह ज्वेलरी इन्डस्ट्रिज प्रालीको नाममा धरान हुँदै काठमाडौँ पोखरा युके हङकङ तथा चिनको गुन्जासम्म विस्तार भएको छ 2065 सालमा बेलायतको अन्डरसुटमा 2068 सालमा हङकङमा विदेश सम्पर्क कार्यालयबाट व्यवसाय सुरु गरी सामाजिक कार्यलाई निरन्तरता दिई कारोबार सञ्चालन भइरहेको छ एक स्थानको व्यावसायिक परिकल्पनासहित ग्राहकहरूको चाहना अनुरूप अर्को स्थानमा व्यवसाय सञ्चालन गर्न सकिने परिकल्पनाका साथ 2060 सालमा काठमाडौँको भेडासी हुँदै पिपल बोटमा सञ्चालन गर्दै आफ्नो भवन निर्माण गरी 2065 काठमाडौँ न्यू रोडमा र 2067 पोखरामा सम्पर्क कार्यालय सञ्चालन गर्दै आएको छ लगत्तै नेपालको पर्यटकीय नगरी चितवनमा समेत आफ्नो व्यवसायलाई विस्तार गर्ने लक्ष्य राखेको छ बराहले व्यापारसँगै विपन्न वर्गको उत्थानको लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ सामाजिक उत्तरदायित्व अन्तर्गत बराहले हरेक वर्ष सामाजिक कार्य गरी आफ्नो वार्षिक उत्सव मनाउने गरेको छ सहकारी मार्फत सञ्चालन गरिएको एम्बुलेन्सबाट सुनसरी र मोरङ जिल्लामा कमजोर आर्थिक अवस्था भएका र सेयर तथा ग्राहक सदस्यलाई निशुल्क सेवा प्रदान गर्दै आइरहेको छ अशक्त फरक क्षमता भएका व्यक्तिहरूलाई सहयोग पुर्याउँदै आइरहेको बराहले धरानको खानेपानी समस्यालाई न्यूनीकरण गर्न खानेपानी सेवा समेत प्रदान गरिरहेको छ पूर्वाञ्चलको पर्यटन विकासमा समेत आफ्नो सहभागिता जनाएको छ यसै गरी चतरास्थित बराह क्षेत्र मन्दिर प्रवेशद्वार निर्माणमा समेत सहयोग पुर्याएको छ धरानका जातीय धार्मिक समुदायका विभिन्न चाडपर्व र कार्यक्रममा समेत बराहले सक्दो सहभागिता जनाउने गरेको छ धरान 11 अनन्त शिक्षा ज्योति प्राविको सञ्चालनमा पनि कम्पनीले सहयोग पुर्याएको छ भने धरानका धेरै विद्यालयको भौतिक पूर्वाधार निर्माण र शैक्षिक स्तर उकास्न सहयोग पुर्याएको छ त्यसै गरी उद्योग वाणिज्य सङ्घ धरान सुनसरीको चेम्बर अतिथि गृहको कोठा नम्बर 2 निर्माण शारीरिक रूपमा अशक्त भएका वैशाखीको सहाराले मात्रै हिँडुल गर्न सक्ने फुलकुमारी लिम्बूलाई 3-चक्के स्कुटी प्रदान गरिएको तथा पूर्वमै पहिलोपटक इन्द्र बराह राष्ट्रिय ह्विलचेयर बास्केटबल प्रतियोगिताका लागि आवश्यक सहयोग गरेको थियो त्यसै गरी धरान 18 हिमालय महायान देछेन छोलिङ गुम्बाको सम्वर्धन कार्य र विश्वकर्मा कल्याण सेवा समिति केन्द्रीय कार्यालय धरानको भवन निर्माणका लागि आर्थिक सहयोग धरानको सुरक्षा व्यवस्थालाई टेवा पुर्याउने उद्देश्यले भानुचोकमा एक थान सिसी क्यामेरा जडान गर्न आर्थिक सहयोग त्यस्तै गरी आदिवासी जनजाति महिला युवा दलित तथा पिछडिएका वर्ग समुदाय र विभिन्न धार्मिक पर्यटकीय शिक्षा स्वास्थ्य खेल मठ मन्दिर निर्माण एवं जनचेतनामूलक कार्यमा समेत सहभागी भई बराहले सेवा पुर्याउँदै आइरहेको छ विशेष गरेर व्यापारमा प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धामा मूल्यले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ जस्तो व्यापार त सबैले गर्छन्
व्यापार सबैले गर्छन्। यसमा चाहिँ एउटा चाहिँ खरिद गरेको मूल्यमा थोरै पर्सेन्ट नाफा जोडेर यसको विक्रय मूल्य हामीले तोकेका हुन्छौँ व्यापारमा। र यसमा अब हामीले अन्य व्यापारीहरूको भन्दाखेरि चाहिँ सस्तो बरा सपिङ कम्प्लेक्समा, बरा डिपार्टमेन्ट स्टोरमा हामीले चाहिँ वस्तुहरू बेचिरहेको भन्ने कुरा हामीले कसरी प्रमाणित गर्न सकिन्छ भने, जस्तो हामी चाहिँ विशेष गरेर यहाँको डिलरहरूले दिने त सबैलाई एउटै मूल्य हुन्छ, र हामीले पनि हामीले विशेष गरेर अरू व्यापारीहरूले भन्दा अलिक बढी हामीले क्वान्टिटी लियौँ भन्दा हामीले केही स्किमहरू केही छुटहरू पाउन सक्छौँ। यसले गर्दा पनि हामीले अलिकति चाहिँ अरू अन्य व्यापारीहरूले भन्दाखेरि हामी सस्तो मूल्यमा चाहिँ वस्तु बेच्न सक्छौँ। बराले चाहिँ नुनदेखि सुनसम्मको सम्पूर्ण कारोबारहरू चाहिँ सेवा सुविधाहरू चाहिँ सम्पूर्ण उपभोक्तालाई चाहिँ दिइरहेको छ, जसमा चाहिँ हामीले चाहिँ वस्तु बेच्ने होइन र वस्तु बेच्ने व्यवसाय भएको हुनाले हामीले यो वस्तुलाई बेच्ने क्रममा चाहिँ बेच्ने मान्छेहरू, सेल्सहरू र कर्मचारीहरू चाहिँ सम्पूर्ण कर्मचारीहरू चाहिँ यहाँ रहनुभएका कर्मचारीहरू चाहिँ विशेष गरेर हाम्रो यो पूर्वका पाँचवटै जिल्ला भनौँ, झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ चाहिँ सम्पूर्ण चाहिँ जिल्लाहरूबाट नै हुनुहुन्छ। आगामी दिनमा स्रोत र साधनले भ्याएसम्म प्रालीलाई स्वदेश तथा विदेशका लागि आवश्यक योग्य जनशक्ति तयार पार्न आवश्यक तालिम तथा प्रशिक्षण दिलाउने सोच समेत राखेको जनाइएको छ। उत्पादन भएका गरगहनाहरूलाई स्वदेश तथा विदेशमा आधुनिक तथा परम्परागत गरगहना गुणस्तरीय ब्रान्डलाई अझ विस्तार गरिरहेको ब्राहले ग्राहक शुभचिन्तक सदस्यहरूको सेवालाई मध्यनजर गर्दै आगामी दिनमा पोखरा काठमाडौँमा पनि नुनदेखि सुनसम्मको व्यवसायलाई विस्तार गर्ने लक्ष्य राखेको जनाएको छ। कृषिजन्य र अर्ग्यानिक उत्पादन क्षेत्रमा पनि बराहको लगानी गर्ने योजना रहेको छ। प्रालीका कर्मचारी शुभचिन्तक तथा धरानवासी महानुभावको सहकार्यमा सञ्चालित बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेड निम्न आय भएका वर्ग तथा समुदायमा छरिएर रहेकाको पुँजीलाई एकीकृत गर्दै आर्थिक समृद्धिका विभिन्न कार्य गर्दै आएको र यसै उद्देश्य बमोजिम नेपाल सरकार युवा तथा साना व्यवसायी रोजगार कोषबाट रकम लिई बेरोजगार सेयर सदस्य उद्यमीहरूलाई कृषिजन्य उत्पादनमूलक परम्परागत पेसा खुकुरी गरगहना लगायत कृषिजन्य व्यवसाय जस्तै कुखुरा पालन, भङ्गुर पालन, बाख्रा पालन, तरकारी खेती, च्याउ खेती, ब्युटी पार्लर प्रयोजनका लागि कर्जा उपलब्ध गराई व्यवसाय सञ्चालनको अवसर समेत दिँदै आएको छ। व्यवसायले राज्यलाई वार्षिक रूपमा करोडौँ राजस्व बुझाउने बराह जस्तै कम्पनीलाई राज्यबाट कम्पनीहरूको विकास र हितमा प्रभावकारी योजना र प्रोत्साहनको नीति तथा कार्यक्रम ल्याउन भने सकेको छैन। व्यावसायिक क्षेत्रको विकास र प्रवर्धनका साथै व्यावसायिक क्षेत्रमा लगानी गर्ने जो कोहीलाई पनि राज्यले विभिन्न प्याकेज कार्यक्रम दिएको खण्डमा बराह जस्तै अन्य थुप्रै कम्पनीहरू सञ्चालन भई धेरैलाई रोजगारको अवसर समेत सृजना हुनेछ, जसबाट दिन प्रतिदिन बढ्दै गइरहेको बेरोजगारी समस्यालाई हल गर्न ठुलो टेवा पुग्नेछ। अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईँको घर आँगन टोल छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.avnews.tv/upload-video पोस्ट गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 वा 4248811 सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गम्भीरताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस् अब तपाईँको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता। यमहा ब्रान्डका सम्पूर्ण मोडलका बाइकहरू सेल्स,
सर्भिस स्पेयर पार्ट्स पाउनका साथै प्रत्येक दिन एक्सचेन्ज र फाइनान्स सुविधाको पनि व्यवस्था छ। यमाहा मोटरसाइकल र स्कुटरका लागि सधैँ सम्झनुहोस् तिरुपति अटो सिटी पिटहरी पश्चिम लाइन खेती खोला छेउ। सम्पर्क नम्बर 0525-583-353-587-053। आदरणीय दर्शकबिन, लामो समयदेखि विभिन्न किसिमका बन्द हडताल र विशेष गरी भारतबाट भएको अघोषित नाकाबन्दीको कारण अहिले देशकै सबै क्षेत्र प्रभावित बनिरहेको छ। तर समग्र क्षेत्र प्रभावित बनिरहँदा र नाकाबन्दीको कारणले उपभोग सामग्रीहरू यो सहज रूपमा उपभोक्ताहरूले नपाइरहेको अवस्थामा सुनसरीको धरानमा रहेको बराह ज्वेलरी इन्डस्ट्रिजले जुन हिसाबले यहाँ डिपार्टमेन्टल स्टोर समेत लामो समयदेखि सञ्चालन गरिरहेको छ, यो संस्थाले भने उपभोक्ताहरूको आवश्यकताहरूलाई ध्यानमा दिँदै आफ्नो व्यावसायिक गतिविधिहरू निरन्तर गरिरहेको छ। आफ्नो व्यावसायिक गतिविधिहरूलाई निरन्तरता दिइरहँदा व्यावसायिक प्रवर्धन मात्र होइन, यो संस्थाले आफूलाई एउटा सामाजिक क्षेत्रमा समेत प्रतिस्थापित गर्दै आएको छ। यही सन्दर्भमा कुराकानी गर्न आज हामीसँग बराह ज्वेलरी इन्डस्ट्रिज प्राली धरान शाखाका प्रमुख मानबहादुर विक दियाली हुनुहुन्छ। हामी उहाँसँग यिनै सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। लामो समयदेखि बन्द हडताल भयो, नाकाबन्दीले गर्दाखेरि उपभोग्य सामग्रीहरू अभाव छ, तपाईँहरूको व्यावसायिक गतिविधिहरू चाहिँ कसरी अगाडि बढाइरहनु भएको? हाम्रो सुन चाँदी गरगनाको सेवाहरू चाहिँ कहाँ कहाँ रहेको छ भन्दाखेरि चाहिँ पूर्वको सुरुवात गऱ्यौँ, पूर्वाञ्चल धरानबाट काठमाडौँ न्यू रोड 60 साल, त्यस पछाडि पिपल बोट, त्यसै गरेर हामीले चाहिँ युकेको अल्डरसोट जो चाहिँ प्रवासी नेपालीहरूलाई पनि युकेमा बसोबास गर्ने उहाँहरूलाई पनि सेवा दिने उद्देश्यमा चाहिँ हामीले चाहिँ 65 सालमा चाहिँ गोर्खाइन बराह ज्वेलरी भनेर युकेको अल्डरसोट भयो। त्यसै गरेर हामीले चाहिँ 67 सालमा चाहिँ पश्चिमाञ्चल जो पोखरा मा चाहिँ गोर्खाइन बराह ज्वेलरी चाहिँ त्यहाँबाट सेवा दिउँ भने चाहिँ 69 चाहिँ हङकङको साङ्घाई स्ट्रिटबाट चाहिँ अहिले हामीले चाहिँ बराह ज्वेलरी एसके लिमिटेड भनेर चाहिँ जो हङकङमा बसोबास गर्ने नेपाली प्रवासी नेपालीहरूलाई सेवा दिने उद्देश्यले अहिले हामीले चाहिँ सुन चाँदीका बराहका जो मुख्य एउटा ब्रान्ड भनेको चाहिँ ज्वेलरी प्रडक्सन जो हामीले चाहिँ आधुनिक परम्परागत डिजाइनका गरगहनाहरू चाहिँ तयार गरेर चाहिँ ग्राहकहरूले रोजे जस्तो खोजे जस्तो र चाहिँ त्यो एउटा के भन्दा क्वालिटी चाहिँ ब्रान्डेड हाम्रा चाहिँ मुख्य चाहिँ एउटा चाहिँ सामानहरू चाहिँ त्यहाँबाट सेवा दिइरहेका छौँ भने जो हामीले चाहिँ आज जसरी चाहिँ अब विदेशमा रहनेहरूले उहाँबाट सेवा लिइराख्नु भएको छ भने यहाँ धरानको हकमा चाहिँ विशेष गरेर हामीले चाहिँ पूर्वाञ्चलभरिका चाहिँ एउटा चाहिँ हाम्रा ग्राहक शुभचिन्तकहरू आउने गर्नुहुन्छ र विदेशबाट पनि जस्तै भारतको सिक्किम दार्जिलिङ हो यता गान्तोकहरूबाट भयो, त्यसै गरेर चाहिँ यता को उसमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ यता नेपालको हकमा हेर्दाखेरि उदयपुर गाईघाटदेखि लिएर उता मतलब जो भोजपुर शङ्खसभा ताप्लेजुङ जति पनि पूर्वाञ्चलमा 16 जिल्लाकै चाहिँ ग्राहक शुभचिन्तकहरूको चाहिँ आज बराहले 700 मायामा पाइरहेको अवस्था छ भने अब उता नेपालको अब चाहिँ पश्चिमाञ्चल भयो, अब चाहिँ मुख्य अब चाहिँ राजधानी काठमाडौँ अब भयो, लगायत विदेशमा पनि हङकङ चाहिँ युकेमाबाट पनि चाहिँ हाम्रो बराहको अब चाहिँ जो बराहले एउटा चाहिँ एउटा प्रडक्ट गरेको ब्रान्ड चाहिँ सेवा सुविधाहरू दिइराख्नु भएको चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिलेको यो बन्द हडतालको कारणले के छ, तराई र भारतीय उपभोक्ताहरू आउने क्रम चाहिँ घटेको होला है? जसरी अब चाहिँ अहिले चाहिँ यातायात चाहिँ सहज नभइरहेको अवस्था छ, अब त्यसो हुनाले उहाँहरू विभिन्न साधन प्रयोग गरेर पनि जस्तै अब चाहिँ भारतको चाहिँ अब नागाल्यान्ड र मिजोरामसम्मको ग्राहकहरू अब उहाँहरू पर्मनेन्ट ग्राहकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आइराख्नु भएको छ। जसरी अब चाहिँ विभिन्न किसिमको उता तराई क्षेत्रबाट पनि आउने ग्राहकहरू चाहिँ बडो चाहिँ दुःख कष्ट गरेर कोही बाइकमा कोही चाहिँ केही साधनहरू अन्य सहायक साधनहरू प्रयोग गरेर पनि आउनु भएको छ। तर जति बन्द हडताल नहुँदाको अवस्थामा जति सहज थियो अब केही 15-20% चाहिँ ग्राहकहरू चाहिँ सेवा लिनबाट चाहिँ अब चाहिँ केही वञ्चित हुनु भएको अवस्था हामीले मूल्याङ्कन गरेका छौँ। किनभने जसरी उहाँहरू चाहिँ सहज हुँदाखेरि आएर चाहिँ यहाँ बराहको सबै सेवा सुविधाहरू
लिइराख्नु भएको थियो अहिलेको अवस्थामा अलिकति 15-20% ग्राहकहरू चाहिँ बाहिरबाट आउने सहज ढङ्गले आउन सक्नु भएको अवस्था छैन। 51 सालमा सुन बेच्न थाल्नुभयो, अहिले आउँदा चाहिँ नुनसम्मको सेवा सुविधा चाहिँ उपभोक्तालाई दिइरहनु भएको अवस्था छ। अब आगामी दिनमा यहाँको व्यावसायिक प्रवर्धन गर्ने योजनाहरू चाहिँ के छ बताइदिनुहोस्। सर्वप्रथम त जो हामीलाई यो 21 वर्षसम्म यहाँसम्म ल्याइपुर्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने, जस्तै यसको सिरे चाहिँ विशेष गरेर हाम्रो पूर्वाञ्चलवासी, जसरी यहाँको आदिवासी जनजाति खस बर्मन हाम्रा दलित समुदाय सबैको साथ सहयोग रहेको छ, जसमध्येमा पनि ब्रिटिस सिङ्गापुर र भारतीय भूपू सैनिक परिवारहरूको आज साथ सहयोगले जसरी हामीले केही गर्न खोजेका थियौँ, केही गर्दाखेरि अवसर नपाइरहेको अवस्था थियो, त्यो अवसर दिएर आज चाहिँ पूर्वाञ्चलवासी धरानवासी देश विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तकहरूले आज चाहिँ जो हामीलाई चाहिँ सुन नुनदेखि सुनसम्म चाहिँ किनेर साथ सहयोग दिनुभयो भने सहकारीमा चाहिँ सेयर सदस्य भएर लगानी गरिदिएर आज यो अवसर दिनुभयो, विशेष गरेर उहाँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरेर हामीले जसरी आज चाहिँ म जानकारी गराउँ कि आज उहाँहरूको साथ सहयोगले आज बराले प्रत्यक्ष रूपमा 350 जनालाई चाहिँ रोजगारी दिएको छ भने अप्रत्यक्ष रूपमा 3000 भन्दा बढीले रोजगार पाएका छन् भने राज्यलाई मात्रै हामीले चाहिँ के त भन्दाखेरि सबै यो बराहका जति पनि शाखा सम्पर्क कार्यालयहरूबाट र विभिन्न सेक्टरबाट चाहिँ राज्यलाई मात्रै हामीले चाहिँ 40 लाखभन्दा बढी चाहिँ राजस्व चाहिँ राज्यलाई कर तिरेर एउटा राष्ट्र निर्माणको कार्यमा चाहिँ यो बराहले चाहिँ एउटा चाहिँ सहयोग गरेको अवस्था छ। त्यसो हुनाले जसरी यसरी नै ग्राहक शुभचिन्तकहरूको साथ सहयोग माया ममता पाउँदै गयौँ भने हामीले चाहिँ जसरी यो जहाँ जहाँ आज बराहको चाहिँ एउटा चाहिँ प्रधान कार्यालय शाखा कार्यालय र सम्पर्क कार्यालयहरूबाट सेवा विस्तार गरेर चाहिँ जसरी चाहिँ हामीले चाहिँ सेवा दिइरहेका छौँ, त्यो भइरहेको शाखा र सम्पर्क कार्यालयलाई चुस्त दुस्त बनाएर लैजाने हाम्रो योजना रहेको छ भने दोस्रो प्राथमिकता भनेको अब हामीले यो धरानको जो बराह सपिङ कम्प्लेक्स चाहिँ स्थान अलिक कन्जेस्टेड भएर अलिक चाहिँ साँगुरो भएर जति पनि सेवा दिनुपर्ने चाहिँ त्यो दिन नसकिरहेको अवस्थालाई मध्यनजर गरेर भर्खरै हामीले व्यावसायिक प्रयोजनको निम्ति व्यावसायिक भवन खरिद गरेका छौँ र केही समयभित्रैमा अब हामी चाहिँ निर्माण कार्यलाई अगाडि बढाएर चाहिँ त्यो ज्वेलरी सोरुमलाई चाहिँ टोटल्ली त्यतातिर व्यवस्थित गर्नेछौँ भने डिपार्टमेन्टलाई चाहिँ वारपर बनाउने धरानमा योजना रहेको छ भने अब जो हामीले व्यापार व्यवसायसँगै पर्यटकहरूलाई चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ पूर्वाञ्चलमा पर्यटन क्षेत्रलाई सपोर्ट गर्ने उद्देश्यले हामीले चाहिँ 4 बस यातायात क्षेत्रमा सञ्चालन गरेछौँ भने चाँडै अब दिवावश 2 बस थप गरेर चाहिँ हाम्रा ग्राहक शुभचिन्तक र पूर्वाञ्चलवासी र पर्यटकहरूलाई सेवा गर्ने चाहिँ योजना बनाइरहेका छौँ। त्यसै गरेर हामीले विभिन्न व्यापार व्यवसायसँगै जति पनि व्यापार व्यवसायबाट आएको केही मुनाफा चाहिँ मानवीय सामाजिक क्षेत्रमा लगानी गर्ने जो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामी चाहिँ राष्ट्रप्रति अथवा समाजप्रति चाहिँ समर्पित हुनुपर्छ है भन्ने मुख्य उद्देश्य राखेर अहिले हामीले चाहिँ व्यापार व्यवसाय सँगसँगै एउटा मानवीय सामाजिक क्षेत्रमा शैक्षिक क्षेत्रमा बराले चाहिँ विभिन्न एउटा चाहिँ गरिब सुकुम्बासीहरू क्षेत्रतिर अध्ययन गर्न नसकेकोलाई शिक्षा क्षेत्रमा थोरै भए पनि सपोर्ट गरेका छौँ। पर्यटन क्षेत्रमा जस्तै पूर्वाञ्चलको चाहिँ भेडेटार पाथिभारामा चाहिँ स्वागत निर्माण गरेका छौँ। त्यसै गरेर धरान भित्री नै एउटा चाहिँ शनि मन्दिर परिसरमा चाहिँ एउटा चाहिँ इन्द्रेश्वर महादेवको प्रतिमा अनावरण गरेर पर्यटक र धर्मावलम्बीलाई स्वागत गरेका छौँ। त्यसै गरेर हामीले चाहिँ विभिन्न आदिवासी जनजाति र हाम्रा ग्राहक शुभचिन्तकहरू जसले चाहिँ यो बरालाई यहाँसम्म ल्याइपुर्याउनु भयो, जसले साथ सपोर्ट दियो, त्यो उहाँहरूलाई हामीले उहाँहरूले गरिने सकारात्मक कार्यहरूमा सदैव हामीले चाहिँ हातेमालो गरेका छौँ। त्यसै गरेर अब हाम्रो चाहिँ विभिन्न सङ्घ संस्था विश्वकर्मा कल्याण सेवा समिति भयो, उद्योग वाणिज्य सङ्घ सुनसरीको चाहिँ हामीले चेम्बर गेस्ट हाउस निर्माण भयो, नेपाल पत्रकार महासङ्घ सुनसरीको चाहिँ बनिने सभा हल निर्माणका निम्ति केही आर्थिक सहयोग भयो, विभिन्न क्षेत्रमा हामीले चाहिँ जसले बरालाई यहाँसम्म आज ल्याइपुर्याइदिनु भयो उहाँले गरेको सकारात्मक काममा सदैव बराले साथ सपोर्ट गरेको छ भने त्यो सँगसँगै मानवीय सेवाको काममा म जानकारी गरौँ, पूर्वमै अथवा नेपालमै मलाई लाग्छ पहिलो होला व्यावसायिक प्रतिष्ठान एउटा चाहिँ सहकारीले आयोजना गरिने भर्खरै मात्रै हाम्रो बराको 21 वार्षिक उत्सव हुँदाखेरि भदौ 5 गते को अवसर पारेर हामीले चाहिँ आयोजित रक्तदान कार्यक्रममा चाहिँ
धरान काठमाडौँ र पोखरा गरेर 900 प्रिन्ट ब्लड सङ्कलन गरेर चाहिँ धेरैजना मान्छेलाई चाहिँ यो व्यावसायिक प्रतिष्ठानले चाहिँ बचाउन सफल भयौँ। अवसर नपाएकाहरूलाई चाहिँ अवसर दिने अथवा राज्यले राज्यको आँखा नपुगेकोलाई पनि केही गर्नुपर्छ है भनेर हामीले चाहिँ जो बैसाखीको सहाराले मात्रै हिँड्न सक्ने हाम्रा चाहिँ धरान स्वर निवासी फुल कुमारी चाहिँ राईलाई चाहिँ हामीले चाहिँ 3 चक्के स्कुटी प्रदान गऱ्यौँ। त्यसै गरेर विभिन्न हाम्रा सियर सदस्यहरू चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त भएका अथवा चाहिँ स्वास्थ्य लाभको कामनाहरू विभिन्न आर्थिक सहयोगहरू गर्दै हामीले मैले भन्न खोजेको के त भन्दाखेरि हामीले व्यापार व्यवसाय गरेर जति मुनाफा कमाउँछौँ त्यसको प्रतिफल चाहिँ सबैसँग सहकार्य गरेर बाँडेर खानुपर्छ। जसरी चाहिँ हामी मान्छे भएर जन्मेपछि पृथ्वीको भार मात्रै हुने होइन, आफ्नो लागि मात्रै होइन, भावी सन्ततिको लागि र राष्ट्र निर्माणको लागि पनि सहकार्य गर्नुपर्छ। र यो गरेपछि र सम्बन्धित निकाय र राज्यले पनि गर्नलाई केही हेर्नुपर्छ भन्ने म आग्रह र अनुरोध पनि गर्न चाहन्छु। जसरी हामी निजी क्षेत्र व्यापारीहरूले आज यस्तो सङ्कटकालीन स्थिति उद्योगहरू व्यापार व्यवसाय पूर्वाञ्चलमा कतिवटा व्यापार व्यवसाय धराशायी भएर ठप्प बन्द भइरहेको अवस्था छ। त्यसै गरेर चाहिँ उद्योगीहरूले चाहिँ त्यो ठुल्ठुलो फ्याक्ट्री कल कारखाना चलाउनेहरूले कति राज्यलाई कर बुझाएका थिए होला। हामी निजी क्षेत्रले पनि चाहिँ आफ्नो भौतिक शरीरले साथ दिउन्जेल चाहिँ राज्यलाई कर बुझाउन तयार छौँ लामबद्ध रहेर। तर कम्तीमा हामीले निजी क्षेत्र र श्रमजीवी वर्गले राज्यलाई कर तिरेपछि राज्यका चाहिँ विभिन्न निकायमा बस्नेहरूको पेन्सन तलब भत्ता हुने, तर हामी निजी क्षेत्रले भौतिक शरीरले साथ दिउन्जेल व्यापार व्यवसाय गरेर केही गर्ने व्यक्तिहरूको पनि कम्तीमा भर्खरै हामी खुसीको कुरा मानौँ। आज हाम्रो बाजेहरूले बुवाहरूले परिकल्पना गरेको संविधान पनि भर्खरै जारी भएको छ। कम्तीमा निजी क्षेत्रको अथवा श्रमजीवीहरूले राज्यलाई यति वर्षसम्म कर बुझाउँदा बाँच्ने आधारको ग्यारेन्टी, जसरी आज विदेशमा चाहिँ घाँस बाँस कपासको चाहिँ राज्यले व्यवस्था गरिन्छ भने निजी क्षेत्रलाई पनि नेपाल सरकारले अथवा सम्बन्धित निकायहरूले पहल गर्नुपर्छ भन्ने पनि मेरो आग्रह रहन्छ। अन्त्यमा आफ्ना ग्राहक उपभोक्ता शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ? एबी न्युज टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण परिवारहरूलाई कि विशेष गरेर हामीले एउटा बरहा आजभन्दा 21 वर्ष अगाडि सुरुवात गरेको स्थापना गरिएको 2052 साल भदौ 5 गते सुरुवात गरेको एउटा अभियान हो। यो बरहाले सकारात्मक राम्रो काम गरेको छ भने र गरिरहेको छ भने मलाई लाग्छ नेपाल सरकार अन्तर्गतका र हाम्रा ग्राहक शुभचिन्तक सम्पूर्ण महानुभावहरूको हामीले गर्दै गरेको सामाजिक उत्तरदायित्व अन्तर्गत र व्यापार व्यवसायबाट दिएको सेवा सुविधामा काहीँ कमी कमजोरी भएको भए आगामी दिनमा जसरी आज तपाईँहरूको राय सल्लाह साथ सहयोगले अझै धेरै काम गर्ने लक्ष्य राखेका छौँ। आगामी दिनमा यो सुन चाँदी गरगना नुनदेखि सुनसम्मको सेवा मात्रै होइन, हामीले चाहिँ विशेष गरेर कृषि उत्पादन क्षेत्रतर्फ पनि बरहाले चाहिँ हात हाल्ने चाहिँ परिकल्पना योजना गरेका छौँ। यहाँहरूको सदैव चाहिँ जसरी आज यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण साथ सहयोग गयो, आगामी दिनमा पनि तपाईँहरूको सम्पूर्ण ग्राहक शुभचिन्तक पूर्वाञ्चलवासी देश विदेशमा रहनुभएका आदरणीय ब्रिटिस सिङ्गापुर भारतीय भूपू सैनिक परिवारहरू आदिवासी जनजाति खस बर्मन सबै समुदायको आज बरालाई जसरी यहाँहरू नुन किनेर सुन किनेर सहयोग गर्नुभएको छ भने आफ्नो शरीरको ब्लड दिएर पनि जसरी बरालले मानवीय सेवाको काम गर्दा साथ सहयोग दिनुहुने सम्पूर्ण महानुभावहरूलाई जो विशेष गरेर एभी न्युज टेलिभिजन मार्फत म हार्दिक आभार व्यक्त गर्न चाहन्छु भने जो भर्खरै हाम्रो 2072 सालको बडा दसैँ भर्खरै गइसकेको छ भने जो हाम्रो दीपावली छठ र नेपालीहरूको महान पर्वहरू आगमन हुने क्रम जारी रहेको छ, यो चाडपर्वको उपलक्ष्यमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पुनः फेरि एभी न्युज टेलिभिजनका सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।